हुम्ला जिल्ला अदमचुली गाउँपालिका वडा नम्बर एकबाट म छक्कलवार बोलेको हुँ। मैले 2072 र 73 सालमा कक्षा 11-12 पास गरेको हुँ र अहिलेसम्म टास्की निकालेको छैन, निकाल्न पाइन्छ कि पाइँदैन? तपाईँको जिज्ञासामा राष्ट्रिय परीक्षा बोर्ड भक्तपुरका कक्षा 12 उपनियन्त्रक कृष्ण घिमिरेको जवाफ छ। उहाँले अहिले आफ्नो समय अनुकूल अनुसार टास्की निकाल्न सक्नुहुन्छ र टास्की निकाल्नलाई उहाँले सुर्खेत कार्यालय हाम्रो राष्ट्रिय परीक्षा बोर्ड सुर्खेत कार्यालय जानुभयो भने टास्की निकाल्न पाइन्छ। यो कुनै ब्यारियर छैन, टास्की निकाल्नलाई यति समयपछि नपाइने हुने व्यवस्था छैन, पाइन्छ। डकुमेन्टहरू चाहिँ उहाँले एसएलसीको उत्तीर्ण गरेको सर्टिफिकेट अनि 11-12 मार्कसिट लिएर जानुभयो भने 1100 रुपियाँ पैसा लाग्छ र सुर्खेतबाट उहाँले पाउनु। चितवनबाट विनिता छेत्री सोध्नुहुन्छ, बागमती प्रदेश लोक सेवा आयोगले विभिन्न पदमा वैकल्पिक उम्मेद्वार सिफारिस गरेको छ, यस्तो अवस्था किन आयो होला? विनिताजी, तपाईँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ प्रदेश लोक सेवा आयोग बागमती प्रदेशका सूचना अधिकारी राजु राज अर्याल। अब यहाँ 5 चाहिँ निस्केको मान्छे संघीय लोकसभाको 7 अनि अन्य प्रदेशको 5-6 गयो भने पनि त्यो पदरित हुन्छ, त्यो पदरित भयो त्यसकै वैकल्पिक मान्छेलाई चाहिँ पठाउनु पर्ने कानुनी व्यवस्था र विज्ञापन तत्काल नहुने र उहाँ त काममा चाहिँ फन्ड खाली हुने कारणले पनि वैकल्पिक राख्ने व्यवस्था चाहिँ भएको हो, त्यस अनुसार चाहिँ सिफारिस हुन्छ। नमस्कार, म राजेन्द्र प्रसाद यादव। हामीले 2073 सालमा सालपासिली 6 वार्ड नम्बर 6 राष्ट्रिय परिचय पत्रको लागि फर्म एप्लाई गरेको थिएँ। हाम्रो परिचय पत्र पालिकामै आउँछ कि कहाँ सम्पर्क गर्नुपर्छ होला? जवाफ दिँदै हुनुहुन्छ भोजपुरका प्रमुख जिल्ला अधिकारी हरि प्रसाद घिमिरे। 78 सालको चाहिँ भर्खर हिजो अस्ति 900 चाहिँ प्रिन्ट भएर आइसकेको छ, जिल्लामा वितरण सुरु भएको छैन। अब अहिले यो चाहिँ हामी माथि राष्ट्रिय परिचय पत्र विभागसँग कुरा गरेर गर्छौँ, अहिले जिल्लाबाटै बाँड्ने भनेको छ, पालिकामा अहिले आउँदैन, किनभने त्यो बायोमेट्रिक हेरेर गरेर दिनुपर्ने भएको हुनाले यो चाहिँ जिल्ला प्रशासन कार्यालयमै आएर बुझ्नुपर्ने हुन्छ। अहिले यहाँ प्रिन्ट भएर आएको कुरा चाहिँ उहाँहरूको फोनमा एसएमएस जान्छ कि परिचय पत्र तपाईँको तयार भयो भनेर। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01-5268-646 फोन गरेर आफ्नो प्रश्न, जिज्ञासा, गुनासा, विचार अनि प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।